आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। हामी लकडाउन प्रभावमा छौं र लकडाउन प्रभावमा रहेर विभिन्न क्षेत्रसँग सम्बन्धित विषयवस्तुलाई उठान गरिरहेका छौं। विषयवस्तु उठान गर्ने क्रममा आज हामी नेपालभन्दा बाहिर रहेका नेपाली नागरिकहरू जो विभिन्न कामको सिलसिलामा अध्ययनको सिलसिलामा नेपाल बाहिर हुनुहुन्छ, उहाँहरूको अवस्था के छ र पछिल्लो समय जसरी नेपाल फर्किने युवाहरू जो विदेशमा रहनुहुन्छ उहाँहरू नेपाल फर्किने क्रम पनि थालिएको छ, नेपाल फर्किएको पनि हुनुहुन्छ। यही विषय र वस्तुसँग पेरिफेरी रहेर खासमा नेपालीहरूको अवस्था के छ, उहाँहरू काम पाइरहेको अवस्था हो अथवा कसरी बसिरहनु भएको छ र नेपाल फर्किन चाहनेको संख्या र सम्बन्धित देशमा के कस्तो व्यवस्थापन गरिएको छ भन्ने यावत विषयलाई लिएर हामी विभिन्न देश र त्यहाँ रहेका नेपालीहरूसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। जसरी सरकारले प्रयास गरिरहेको छ विदेशमा रहेका नेपालीहरू स्वदेश फर्किन चाहेमा स्वदेश ल्याउने भन्ने कुराहरू पनि छ। यो सँगसँगै अस्ति शुक्रबार मात्रै युएईबाट पनि नेपालीहरू स्वदेश फर्किसकेको अवस्था छ। त्यस्तै अन्य देशहरूबाट पनि नेपालीहरू स्वदेश फर्किने भन्ने कुराहरू उठिरहँदा विदेशमा रहेका नेपाली नागरिकहरू के भन्नुहुन्छ र त्यहाँको अवस्था के छ भन्ने विषय र प्रसङ्गमा जोडिन्छौँ। यतिखेर हामी सिडनीतर्फ लाग्न चाहन्छौँ, जहाँबाट मुक्तिराम पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। मुक्तिरामजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर नमस्ते सुदर्शनजी, धन्यवाद। हजुर, समग्रमा कोरोना संक्रमणको अवस्था कस्तो छ र त्यहाँको समग्र नेपालीहरूको अवस्था के छ, यो बारेमा जानकारी गराइदिनुहोस् न। वास्तवमा अस्ट्रेलिया अहिले वर्तमान अवस्थामा आएर हेर्दाखेरि हरेक चुनौतीले अवसरको सिर्जना गर्छ भने चाहिँ जुन खाले एउटा स्टार्टिङ फेजमा चाहिँ अस्ट्रेलियाको सुरुवात क्रममा जसरी एउटा द्रुत गतिमा चाहिँ कोभिड-19 को एउटा संक्रमित दर बढिरहेको थियो, बिस्तारै त्यसबाट आम नेपाली विद्यार्थीदेखि अभिभावकदेखि सम्पूर्ण समस्त नेपालीहरू पनि त्यसबाट धेरै तर्किएको, धेरै आत्तिएको अवस्था थियो। तर यहाँको अवस्था साँच्चै भन्दाखेरि एउटा उदाहरण रूपमा विश्वकै लागि अस्ट्रेलियाबाट धेरै देशले त्यो खाले एउटा नीति पद्धति र यो प्रक्रिया र पद्धतिलाई आत्मसात गर्न सकियो भने साँच्चै एउटा असहज परिस्थितिले सहज बनाउन सकिँदो रहेछ भन्ने एउटा सफल उदाहरण चाहिँ अस्ट्रेलियाबाट हामीले पाएका छौँ। यहाँको अनुशासन, यहाँको सिस्टम, यहाँको हेर्दाखेरि हामी पनि डरायौँ। कति बिस्तारै 4 जना नेपाली विद्यार्थीहरूलाई कोभिडबाट प्रभावित भएको अवस्था थियो र पछिको अवस्था हुँदै 13 जना नेपाली विद्यार्थीहरू कोभिड-19बाट प्रभावित भए र सुरुमा 2 जनालाई त्यही समय पश्चात उहाँहरू क्वारेन्टाइनमा बसेपछि उहाँहरू आफ्नो सहज रूपमा सन्चो भएर उहाँहरू घर फर्किनु भयो र त्यस्तै अरू विद्यार्थी भाइ बहिनीहरू पनि पूर्ण रूपमा चाहिँ घर भएर नेपालीहरू कोही पनि त्यसबाट प्रभावित हुन सकेनन्। अब एक खाले हिसाबले नेपालीहरूमा आक्रान्त, अब हामी आफ्नो स्वदेश फर्किनु पर्छ, अब विदेशमा चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरू प्रभावित भइरहेको बेलामा अस्ट्रेलिया पनि पक्कै पनि त्यहाँबाट वञ्चित हुन सक्दैन भन्ने एउटा आम त्रास भएको रूपमा चाहिँ नेपालीहरू सबैले आफ्नो जीवन यापन गरिरहेका थियो। त्यसपछि नियम पद्धति र प्रक्रियाले गर्दा अहिले सबैमा एउटा खुसीको क्षण अहिले साँच्चै भन्नुपर्दा अस्ट्रेलियामा 0 भएको छ र त्यो हाम्रो लागि गर्वको विषय हो। हजुर, जस्तो अन्य देशबाट पनि नेपालमा फर्किन चाहिरहनु भएको छ, अस्ट्रेलियाबाट के छ, के भन्छन् नेपालीहरू, यस बारेमा तपाईँ बुझ्ने प्रयास गर्नु भएको छ? साँच्चै भन्दा अस्ट्रेलियाको टोटल अब नेपालीहरूको जनसङ्ख्या हेर्ने हो भने विथ विद्यार्थी सहित गर्दाखेरि 1,20,000 एराउन्ड 1,50,000 जतिमा चाहिँ आम नेपालीहरू रहेको अवस्था छ अस्ट्रेलियामा। र म आफू बस्ने मुक्ति पोखरेल, म अहिले सिडनीको कोरा स्थित ठाउँमा बस्ने गर्छु। त्यहाँ त्यो एनएसडब्ल्यू भन्ने ठाउँमा 50,000 जति विद्यार्थीहरू पनि त्यहाँ अध्ययन गर्ने गर्छन् र यहाँको अवस्था हेर्दा नेपाल बाल सिएनएन 2 पटकसम्म कतिले अस्ट्रेलिया बस्दा बुवा गुमाउनु पर्यो, कतिले आमा गुमाउनु पर्यो। यी विषम परिस्थितिका बावजुद पनि हाम्रा नेपालीहरूले चाहिँ सरकार र यहाँको एमएसी, विशेष गरी हाम्रो एमएसी क्यानबरामा छ, क्यानबरामा धेरैचोटि अनुरोध गर्नुभयो। अब 2 चोटि जहाज आउँदैछन्, हामी नेपालीहरू अब सबै लकडाउन गरेको अवस्था छ। लकडाउन भने पूर्ण लकडाउन छैन, तर हस्पिटालिटी क्षेत्रमा र क्लिनिक क्षेत्रमा धेरै र यस्ता खाले जुन एउटा चाहिँ कार्यक्षेत्रमा लागेका समस्त विद्यार्थी भाइ बहिनीहरू धेरै मातमा परे र अन्य अभिभावकहरू पनि जो आफ्नो छोराछोरीलाई भेट्न आउनु भएको थियो, उहाँहरू फर्किनको लागि पनि नेपाल आतुर हुनुहुन्थ्यो र एकासी
बोर्डरहरू ब्यान गर्ने र फ्लाइटहरू आउन छोड्यो र यहाँ पनि विभिन्न नियमहरू लागू हुन थाले। समस्त रूपमा हेर्दाखेरि अहिले 2 पटकसम्मको अब वायुसेना यहाँ आएर पनि त्यसै फर्क्यो। हुनसक्छ उसले यहाँका PR होल्डरहरू सिटिजनसिपहरू लिएकाहरूलाई चाहिँ अस्ट्रेलियन सरकारको अनुरोधमा चाहिँ यहाँ ल्याउने कार्य भयो। यद्यपि ती नेपालीहरू फर्केर जान सकेनन्। कतै हामीले नीति र नियम कार्यान्वयन गर्दा र एकातिर परराष्ट्र नीति र कार्यान्वयनमा नेपालमा रहेका अलपत्र भएका नेपालीहरूलाई हामीले स्वदेश फर्काउनु पर्छ भन्ने हाम्रो भावना जागृत र उद्घोष भइराख्दाखेरि कतिपय कार्यान्वयन रूपमा असहज हुन सक्छ। ती असहज प्रक्रियालाई पनि सहज बनाउनको लागि यहाँको MSले पनि त्यो प्रयासलाई लागू एकदमै द्रुत गतिमा लागू परिराख्नु भएको थियो। परराष्ट्र मन्त्रालयबाट त्यसको सपोर्टमा आउँदाखेरि धेरै विद्यार्थी र अभिभावकहरू अलपत्र पर्नुभयो र मलाई लाग्छ अब यही 8 जुनमा पनि एउटा क्यानाडामा यो 22 नियम आउँदैछ। विशेष गरी मैले यो साथीहरूलाई सोधेँ पनि अब आउने क्यानाडामा आउने त्यो 1200 जना नेपालीहरूले क्यानाडामा हामी आफ्नो स्वदेश मातृभूमि जननी गरेडी उक्ति भन्ने उक्तिलाई आत्मसात गर्दै यी नेपालीहरू आफ्नो स्वदेश फर्कन चाहेका छन्। 1200 भन्दा बढी नेपालीहरूले अहिले MSCमा चाहिँ नाम दर्ता गराएर बसेका छन्। कतिको एकदमै अत्यन्त महत्त्वपूर्ण छ। कोही खेलाडीहरू चाहिँ यहाँ आएर कतिपय खेलाडीहरू अनसनै बस्नुभयो हामी नेपाल जान पाऊँ भनेर। त्यो विषम परिस्थितिलाई पनि अझ नेपाल सरकारले सहज रूपमा लिन नसकेको अवस्था छ। हुन सक्छन् थुप्रै अडचनहरू त्यतातिर होलान्, तर अब मलाई लाग्छ अहिलेको 3rd फेजमा आउने 8 जुनमा अब मलाई लाग्छ अब भर्खरै या भोलि या पर्सिमा आउने जुन जहाजबाट पनि नेपालीहरू प्रतीक्षाको घडीमा जान आतुर छ। तर त्यो अवस्था अहिले देखिन्न सुदर्शनजी। हजुर, तपाईँ त्यहाँ रहेर पनि विभिन्न क्षेत्रसँग आबद्ध हुनुहुन्छ, नेपालीको हकितको लागि भनेर खटिरहनु भएको अवस्था छ। अब जसरी अब उहाँबाट नेपालीहरू स्वदेश फर्किने त एउटा चाहना छँदैछ, त्यो प्रक्रियागत रूपमा अगाडि बढ्ला। अर्को कुरा, जसरी नेपालबाट विभिन्न अध्ययन र कामको लागि जानु भएको छ, उहाँहरू नेपाल आइसकेपछि नेपालमा पनि रोजगारीका अवसरहरू कम भइरहेको अवस्था हो। अब सरकारले कृषिमै जोड दिने भनिरहेको अवस्थामा त्यहाँ रहेका नेपालीहरूको मनसाय के रहन्छ? उहाँहरू नेपालमा आइसकेपछि नेपालमै रहने र नेपालमै केही गर्ने वातावरण बन्ने मनसाय देखिन्छ या देखिँदैन? साँच्चै भन्दा तपाईँले भनेको कुरा अत्यन्त सान्दर्भिक लाग्यो मलाई। भर्खरै लकडाउनको बेलामा करिब 2000 देखि 3000 विद्यार्थीहरू यो अस्ट्रेलियाको आगमनमा भिसा एप्लिकेट भएर उहाँहरू आउनु भएको थियो। तत्कालै त्यो लकडाउन भयो। अहिले कतिपय विद्यार्थीहरूले मलाई लाग्छ एकजना विद्यार्थीले बराबर 35 देखि 40 लाखसम्म खर्च गरेर यो अस्ट्रेलियामा आउनु भएको छ। विभिन्न यहाँका एजुकेसन कन्सल्टेन्सीहरूले काउन्सिलिङ गरेर उहाँहरूको सिट ज्ञान सबै कुराको प्रक्रिया पद्धति पुऱ्याएर आउनु भएको छ। उहाँहरूसँग मैले धेरै विद्यार्थी भाइ बहिनीहरूसँग मैले सोधेँ यहाँ तपाईँहरूको अवस्था के छ भने अब अहिलेकै बिचमा मलाई लाग्छ गैर आवासीय नेपाली सङ्घको एउटा छायामा बसेर प्रत्येक नेपाली मलाई लाग्छ 3000 भन्दा बढी निवेदकहरू जो हामीसँग रोजीरोटी छैन, बस्नलाई रेन्टलाई हामी भाडा तिर्न सक्दैनौँ भन्ने विद्यार्थीहरू हुनुहुन्थ्यो। विशेष गरी हाम्रो गैर आवासीय नेपाली सङ्घका आदरणीय मित्र नरेन्द्र गुरुङ प्रवक्ता हाम्रो देव गुरुजीको उपाध्यक्ष उहाँको अन्य साथीहरू सङ्घमा हुनुहुन्छ, तर उहाँको सक्रियताबाट यहाँका करिब 60-70वटा कम्युनिटीमा काम गर्ने नेपाली संस्थाहरू यसमा आबद्ध छन्। अब ती नेपालीहरू जो अलपत्र परेर आइरहेका छन् र मलाई लाग्छ अब थुप्रो निर्णय उहाँहरूलाई भइरहेको छ। मात्र 20-25 लाख रुपियाँ बरु हामी खर्च गरियो केही छैन, तर अब यो देशमा आएर न त रोजगार छ र आफ्नो नानीहरूलाई अब न त कलेजको फी तिर्न हामी सक्छौँ। प्लिज गैर आवासीय नेपालीसँगको पहलमा चाहिँ हामी सुनिश्चित फर्केर जान्छौँ। हामीसँग भएको ज्ञान सिपलाई अब आफ्नै स्वदेश आफ्नो माटोमा पसिना चल्न सक्छौँ। एक थोपा रगत कोही पनि आफ्नो धरतीमा चोस् भन्ने किसिमको भावना आम समस्त नेपालीहरूमा भएको छ। त्यति मात्र होइन सुदर्शनजी, यी त विद्यार्थीको सभा भयो। यहाँ लाग्छ प्राविधिक ज्ञान भएका कतिपय इन्जिनियरिङ क्षेत्र, यहाँ लाग्छ कतिपय चाहिँ यहाँ हाम्रो पानीजहाज भन्ने रूपमा चाहिँ ड्राइभ गर्ने साथीहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरू पनि अब नेपालमा सही वातावरण र एउटा प्राविधिक शिक्षा र आत्मनिर्भर खाले यस्ता खाले कार्यक्रमहरू आयो भने अब नेपालीहरू PR होला र सिटिजन होइन। अब ती व्यक्तिहरू प्रत्येक नेपालीहरूको ध्यान अहिले नेपालतिर केन्द्रित भएको मैले पाइरहेको छु। मलाई लाग्छ अहिले तपाईँको आएर 1800 केही नेपाली ग्रोसरी खोलेर व्यवसाय गर्नेहरूले पनि विद्यार्थीलाई सहयोग गर्नुभयो। जस्तो आएर लगभग अराउन्ड $20,000 जतिको त यहाँका व्यवसायहरूले पनि ती विद्यार्थीहरूलाई सपोर्ट गर्नुभयो, केही न केही राहत भयो। र मलाई लाग्छ 80 भन्दा बढी संस्थाहरूले जुन
यहाँ विद्यार्थीहरूलाई परेको अहिले तत्कालको समस्या समाधान गरौँ साथीहरू, मेरो आवासीय नेपाली सङ्घ र जो विद्यार्थीका लागि एउटा मलाई टास्क फोर्स समूह बनाएर तपाईँले यति बताइरहँदा त्यहाँको दूतावास र सङ्घ संस्थाहरूले नेपाल फर्काउने पहल गरिरहनु भएको छ या छैन? मैले भर्खर पछिल्लो अपडेट थाहा पाउँदाखेरि, हिजो मात्रै थाहा पाउँदाखेरि अस्तिसम्म उहाँहरू केही एक हप्ता अगाडिसम्म अब यो 8 जुन चाहिँ जुन आउँछ 22 यहाँका अस्ट्रेलियन नागरिकहरूलाई, न्युजिल्यान्डको नागरिकहरू लिएर त्यसमा नेपालीहरू जाने, त्यसमा अहिले कर्मिक रूपमा जसको महत्त्वपूर्ण एउटा चाहिँ जिम्मेवारी भनौँ न एउटा महत्त्वपूर्ण काम चाहिँ त्यो एउटा प्राथमिकता दिएर लाने भनेको थियो, एकाएक अहिले आएर यो कुरा चेन्ज भएर नेपालीहरू अहिले पनि त्यो जहाज रित्ती फर्केर जाने अवस्था रह्यो। तर नेपालीहरू ज्याउको त्यो प्रतीक्षाको घडीमा राज्यले पहल गर्नुपर्छ र यहाँको एमएसीले पनि पहल गर्नुपर्छ भनेर धेरै पटक निवेदन दिए। गैर आवश्यक नेपाली सङ्घ यहाँको एउटा एक्का भन्ने संस्था छ, गैर नेपाली संस्थाहरूको कन्सल्टेन्सीहरूको एउटा एसोसिएसन, त्यसले पनि त्यो पहल गरेको थियो। तर अन्ततोगत अहिले आएर चाहिँ ती 1200 जना निवेदन दिएका व्यक्तित्वहरू कहिले हाम्रो धरती देख्न पाइन्छ, कहिले बरु त्यो अस्ट्रेलिया अमेरिका होइन अब हाम्रो देश चाहिँ जानुपर्छ भन्ने मान्यता बोक्नु भएको छ। त्यो चाहिँ असफल को अवस्थामा अहिलेको रिजल्ट चाहिँ पोजिटिभ आएन, थियो त्यो हुन सकेन। एमएसएल भन्छ अब अहिले चाहिँ ल विशेष गरी यहाँ के अवस्था देखियो भने नेपालीहरूसँग केही बुझ्दाखेरि जाने खर्च गरेर जाने पनि उहाँको आतुर हुनुहुन्छ। तर यद्यपि के देखियो भने त्यसमा लाग्ने शुल्क सम्पूर्ण हवाई खर्चको जुन आफै बेहोर्नु पर्ने कुरा, क्वारेन्टाइन एकातिर कोभिड-19बाट परेको प्रभाव सुदर्शनजी, अर्कोतिर यसलाई चाहिँ फेरि आएर हवाई खर्चको चर्को मार जान पनि धेरैजना जान पनि उनी इच्छा छ, त्यो पनि दिनुभयो। जान नसक्नेहरूको लागि हवाई खर्चको पनि आफ्नै समस्या, क्वारेन्टाइनमा गएर बस्न लाग्ने खर्च, अनि फेरि क्वारेन्टाइनबाट तपाईँको एयरपोर्टबाट चाहिँ क्वारेन्टाइनमा खाएको यातायातका अन्य खर्चहरू, यी सबै कारणले गर्दा अवस्थाहरू छ। तर जान खोज्ने व्यक्तित्वहरू जान पाउनु पर्यो। हजुर मुक्तिजी, तपाईँको यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सुदर्शनजी, अत्यन्त व्यस्तताको बावजुद पनि यहाँले समय निकालेर प्रवास पारी आफ्नो एउटा स्वदेश नेपालीको एउटा झल्क हुने गरी माउन्टेन टेलिभिजनले जुन कुरालाई सुदर्शनजीले एउटा सुरुवातमा रूपमा यहाँको अवस्था नेपालीहरूको अवस्थालाई उजागर गर्ने काम सुरुवात गर्नुभयो। आशा र विश्वास छ गल्ती सृष्टिमा हो दृष्टिमा हो भन्ने एउटा भनाइलाई आत्मसात गर्दै भोलिका दिनमा नेपालीहरू पनि एउटा सञ्चार माध्यमबाट यहाँको कर कमलबाट र यहाँको सुन्दर सबै नेपालीहरूको कवयप्रिय स्वरमा सुनिने माउन्टेन टेलिभिजनको एउटा प्रयासबाट पनि ती अस्ट्रेलियामा रहेका ती नेपालीहरूलाई नेपालमा हुनुहुन्छ राष्ट्र मन्त्रालय र थ्याङ्क यू सो मच, नमस्कार। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो अस्ट्रेलियाको सिडनीबाट मुक्तिराम पोखरेल हुनुहुन्थ्यो। वास्तवमा नेपालीहरू आफ्नै स्वदेशमा आफ्नै माटोमा फर्किन चाहेको र विभिन्न पहलहरू भइरहेको बताउनु भएको छ। धेरै सङ्ख्यामा जो नेपालीहरू अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरू बेरोजगार भइरहेको अवस्थामा अध्ययन गर्न गइरहेका विद्यार्थीहरू पनि अहिले अप्ठ्यारो अवस्थामा रहेको र स्वदेश फर्किन चाहेका कुराहरू उहाँले हामीलाई जानकारी गराउनु भयो भने साथसाथै केही दिनपछि जुन नेपालबाट चार्टर विमान जाने र नेपालीहरू फर्किने प्रक्रिया पनि अगाडि बढेको भनेर हामीलाई जानकारी दिनुभयो। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले आफू खुसी अन्तर्राष्ट्रिय चार्टर उडान नगर्न वायु सेवा निगमहरूलाई चाहिँ निर्देशन दिएको भनेर एउटा सूचना प्राप्त भएको थियो। शनिबार वायु सेवा नागरिक उड्डयन प्राधिकरणले एक सूचना जारी गर्दै विभिन्न देशहरूमा रहेका नेपालीहरूलाई उद्धारको लागि जाने चार्टर गरेर जाने विमानहरूलाई रोक लगाउन र त्यहाँ जानु अघि सरकारसँग समन्वय गर्न भनेर एउटा सूचना जारी गरेको पनि हामीले प्राप्त गरेका थियौँ। पक्कै पनि यसरी समग्रमा हेर्दा नेपालीहरूको जुन विदेशमा रहनु भएको छ उहाँहरूको अवस्था निकै दयनीय बन्दै गएको छ। अधिकांश नेपालीहरू जो रोजगारीका लागि विदेशी भूमिमा हुनुहुन्छ, त्यस सँगसँगै अध्ययनका लागि पनि थुप्रै नेपालीहरू विदेशी भूमिमा हुनुहुन्छ। उहाँहरू अहिले त्यहाँको अवस्था
र त्यहाँबाट जुन विभिन्न पेसा व्यवसायमा अप्ठ्यारो परिसकेपछि स्वदेश फर्किन चाहेको भनेर यावत गुनासाहरू हामीलाई पनि प्राप्त भइरहेका छन् र अस्ति मात्रै युएबाट केही सङ्ख्यामा नेपालीहरू पनि स्वदेश फर्किएको अवस्था छ। अब हामी मेलबर्नतर्फ जोडिन चाहन्छौँ जहाँबाट दिपिना हमाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ दिपिनाजी यहाँलाई। थ्याङ्क यू सो मच। हजुर, जसरी कोरोना संक्रमण दर बढिरहेको छ, विश्व नै यसले आजित भइरहेको अवस्था छ, तपाईँ जुन सहरमा बस्नु भएको छ, मेलबर्न सहरमा बसिरहनु भएको छ, त्यहाँका नेपालीहरूको अवस्था के छ यसबारेमा थोरै जानकारी दिनुहोस् न। हजुर, म चाहिँ मेलबर्न भर्खरै शिफ्ट भएको हुनाले चाहिँ मलाई मेलबर्नको बारेमा खासै त्यस्तो धेरै जानकारी त छैन, तर म चाहिँ सिडनीबाट भर्खरै 2 हप्ता भयो मुभ भएको। सिडनीमा चाहिँ धेरै जसो कोरोना भाइरसले गर्दाखेरि चाहिँ इन्टरनेसनल स्टुडेन्ट जस्तै अब हामी नेपालीहरू नै भनौँ न, नेपाली स्टुडेन्टलाई चाहिँ धेरै नै ह्याम्पर भएको छ, किनभने अब उनीहरूको कलेजको फी तिर्नुपर्ने, युनिभर्सिटीको फी तिर्नुपर्ने हुनाले चाहिँ कसैले 1 वर्षको पैसा तिरेर आएको हुन्छ, कसैले 6 महिनाको मात्रै होइन। भर्खरै आएको विद्यार्थीहरूलाई चाहिँ धेरै नै गाह्रो भएको छ, जस्तै कामहरू पाउनलाई एकदमै गाह्रो भएको छ। अनि अब नेपालबाट पैसा मगाइरहनलाई पनि गाह्रो हुन्छ होइन, नेपालमा सबैले लोन लिएरै आएको हुन्छ यहाँ चाहिँ। अनि त्यसपछि अब यहाँ एकदमै गाह्रो भएको छ, सबै होटल्सहरू बन्द, कतै पनि काम पाउने कुनै पनि चान्सेसै नभएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ खाना बस्नुदेखि लिएर सबै कुरामा गाह्रो भएको छ अहिले। हजुर, दिपिनाजी तपाईँले यसो बताइरहँदा जति पनि तपाईँको सम्पर्कमा हुनुहुन्छ नेपाली साथीहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ? स्वदेश फर्किनै चाहेको अवस्था हो अथवा चाहिँ त्यही 2-4 महिना अझै सङ्घर्ष गरौँ, त्यसपछि कामहरू मिल्ला, अध्ययनहरू गर्न पाउला भन्ने छ कि अथवा हामी स्वदेशमै फर्किन चाहे हुन्थ्यो भन्ने एउटा मनसाय कस्तो छ, कस्तो पाउनुभयो? अब कतिपय स्टुडेन्ट्सहरूलाई चाहिँ एकदमै धेरै डिप्रेसनहरूमा गइरहेछ, कोहीलाई चाहिँ एन्जाइटी भइरहेछ होइन कि कामै नपाउने हो कि के हो भनेर। तर एउटा कुरा चाहिँ यहाँको गभर्मेन्टले चाहिँ एउटा के राम्रो गरिदिरहेछ अहिले चाहिँ भने यिनीहरूले सर्टेन अमाउन्ट चाहिँ छुट्याएर यो चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि यति पैसा दिने भन्ने कुरा चाहिँ गरिरहेको छ। जस्तै मेलबर्नमा चाहिँ त्यो पैसा स्टुडेन्ट्सहरूले पाइसकेको छ, जस्तै $1100 चाहिँ हरेक इन्टरनेसनल स्टुडेन्ट जो चाहिँ युनिमा भर्ना भएको छ, बाँकी कलेजमा होइन, इन्स्टिट्युसनमा होइन, या इङ्ग्लिस ल्याङ्ग्वेज कुनै कोर्समा होइन कि एउटा महँगो युनिभर्सिटीमा चाहिँ जो मान्छे चाहिँ एडमिसन भएको छ उनीहरूलाई चाहिँ $1100 चाहिँ उनीहरूले दिने यो कोरोना भाइरसको कारणले गर्दा चाहिँ दिने भनेको छ। इभन सिडनीमा पनि छुट्याइसकेको छ अरे, तर अब सिडनीमा चाहिँ अहिलेसम्म दिएको छैन, तर मेलबर्नमा चाहिँ दिइसकेको छ। त्यो गर्दा चाहिँ अलिकति राहत भएको छ स्टुडेन्टलाई। तर अब जो भर्खरै आउनु भएको स्टुडेन्टहरू छ कतिपय फ्रस्ट्रेट भइसक्नु भएको छ नि, इभन नेपाल फर्किनको लागि पनि त कुनै पनि माध्यम नै छैन, कसरी जाने, न हातमा पैसा छ, इभन प्लेन टिकटहरू एकदमै धेरै एक्सपेन्सिभ छ, सुन्नमा आएको छ कि 4000-5000 छ भनेर होइन, त्यसैले जानलाई पनि कुनै माध्यम नै छैन, कसरी जाने, त्यो धेरै गाह्रो भएको छ उनीहरूलाई। हजुर, जस्तो त्यहाँ नेपाली राजदूतावास पनि छ, विभिन्न नेपालीको हकितका लागि भनेर खोलिएका संस्थाहरू पनि छन्, यिनीहरूको भूमिका यति बेला के देख्नु भएको छ तपाईँले? हजुर, तिनीहरूले चाहिँ के गरेको छ भने पैसा दिन नसके पनि एउटा राहत जस्तै अब ग्रोसरीहरू, कसैले चामल, दाल, अब तरकारीहरू, अन्डाहरू, दुधहरू, यसरी एउटा सबैलाई जो चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू छ उनीहरूलाई चाहिँ प्रोभाइड गरिरहेछ। त्यो चाहिँ अलिकति भए पनि राहत भएको छ त्यसले। अब जस्तो त्यो मात्र नहुनाले अरू मान्छेको, अरू देशको, जस्तै पाकिस्तानीहरू अनि अरू मान्छेहरू हुन्छ नि, यहीँको मान्छेहरूले पनि हेल्प गरिरहेछ। इभन नेप्लिजहरू जो चाहिँ यहाँ अलरेडी PR भएर बस्नु भएको या सिटिजन भएर बस्नु भएकोले पनि अलिअलि मद्दत गर्न सकेमा गरिरहेछन् उनीहरूले पनि। जस्तो लाखौं रुपियाँ खर्च गरेर नेपाली विद्यार्थीहरू, विशेष गरेर विद्यार्थीहरू त्यहाँ पुग्नु भएको छ, उहाँहरूको पीडा एक ठाउँमा छँदैछ। अब यता घरबाट पनि, यता उहाँहरूको परिवारबाट पनि पैसा पठाएर मात्रै त्यहाँ आफ्नो दैनिकी गुजार्ने सम्मको अवस्था छ। उहाँहरू नेपाल फर्किन चाहनु हुने अथवा नेपाल फर्किएर नेपालमा केही गर्छौँ, अब नेपालमा जसरी कृषिमा चाहिँ अब अगाडि बढ्ने भनेर नेपाल सरकारले घोषणा गर्दै गर्दा उहाँहरूको मनसाय के देख्नुहुन्छ? उहाँहरू स्वदेश फर्किएर अब हामी आफ्नै माटोमा काम गर्छौँ अथवा आफ्नै देशमा हामी पसिना बगाउँछौँ भन्ने उहाँहरूको भावना देख्नुहुन्छ, अथवा होइन हामी 2-4 महिना यही सङ्घर्ष गर्छौँ, त्यसपछि समय र सन्दर्भ सामान्य होला भन्ने अपेक्षामा देख्नुहुन्छ? अहिले चाहिँ कोरोना भाइरसको केसेसहरू NSW-मा र भिक्टोरियामा अलमोस्ट जेरो भएको हुनाले चाहिँ केही चिजहरू अगाडि अब राम्रो होलान् भन्ने विद्यार्थीहरू
त्यो सोचेर बसेका पनि छन्। बिस्तारै बिस्तारै रेस्टुरेन्ट्सहरू खुला छ जसको काम थिएन, अहिले काम पाउँदैछन्। त्यो कारणले गर्दा चाहिँ उनीहरू होइन हामी यहाँ अलिकति दुःख गरेर बस्ने भन्ने नै छ। कसैलाई चाहिँ अब घर जान मन होला यसको बेलामा, एक्लो फिल भएको छ होइन, कि फ्यामिली छोडेर आउनु परेको छ, अब काम छैन। मेन भनेको यो यहाँ अस्ट्रेलिया यस्तो कन्ट्री हो कि काम नभइकन बाँच्नै नसक्ने हो। सबैको लागि काम एकदमै इम्पोर्टेन्ट छ होइन। अब पढ्नै पर्यो, सधैँ घरबाट पैसा मगाएर हुँदैन। त्यसैले कसैलाई चाहिँ घर जान इच्छा छ, अझ पनि घर जान इच्छा छ, तर बाध्यताको कारणले गर्दा बिचाराहरू घर जान पनि सक्दैनन्। त्यसैले कोही चाहिँ अब म यहाँ मिहिनेत गरिरहे नै बस्छु भन्ने छ, कोही चाहिँ होइन म घर जान पाओस् भन्ने पनि छन्। अच्छा, हुन्छ रिपिनाजी, हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अस्ट्रेलियाको मेलबर्नबाट दिपिना हमाल हुनुहुन्थ्यो। उहाँले वास्तवमा त्यहाँ रहेका विद्यार्थीहरूको पीडा, जो विद्यार्थीहरू कोरोना सङ्क्रमण सँगसँगै दिनौँ जसो भोकमरीमा अथवा चाहिँ खाना नपाएर बसिरहेको अवस्था र काम नपाएर बसिरहेको अवस्थामा केही नेपालीहरूले आफ्नो देशमा फर्किने अथवा स्वदेशमै जान्छौँ भन्ने कुराहरू पनि छ भने, सामान्य केही रूपमा चाहिँ लगानी धेरै गरेर आइसकेको हुँदाखेरि केही रूपमा सामान्य देशको अवस्था होला र यही काम गरौँ भन्ने नेपालीहरू पनि पाएको र नेपालीहरूको अवस्था दयनीय बन्दै गइरहेको उहाँले हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि दर्शकबिन्दहरू, जसरी नेपालमा कोरोना सङ्क्रमणले जसरी प्रभाव पारेको छ गरिब र निम्न गरिब हुँदै पछिल्लो समय मध्यम वर्ग परिवारमा समेत पनि यसले छुने अवस्था सिर्जना भइरहेको अवस्थामा विदेशमा रहेका नेपालीहरूको पनि अवस्था अत्यन्तै नाजुक बन्दै गइरहेको छ। कम्पनीहरूले काम नदिने अथवा रोजगारीबाट निकालिदिने सम्मको अवस्था पुगेको छ भने विद्यार्थीहरू जो यहाँबाट अध्ययनको लागि र कामको लागि जानुभएको छ उहाँहरू पनि काम नपाएर बसिरहेको अवस्था छ र कोरोना सङ्क्रमणले गर्दा बाहिर निस्कन नसकिरहेको अवस्थामा आफ्नै सम्बन्धित ठाउँमा बस्नुपर्ने हुँदाखेरि केही खाद्यान्नहरू समस्या भएको हुँदाखेरि केही नेपालीहरू स्वदेश फर्किने पनि चाहना व्यक्त गरेको हामीले सुनेका छौँ र तपाईहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, अब हामी युके तर्फ लाग्न चाहन्छौँ, जहाँबाट नुर थापा प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। स्वागत छ नुरजी यहाँलाई। नमस्कार यहाँहरूलाई। यस माउन्टेन टेलिभिजनमा एउटा यो सानो छोटो जानकारी दिने एउटा सौभाग्य दिनुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, अहिले जसरी तपाईँहरू बसिरहनु भएको छ, विदेशमा हुनुहुन्छ, अब समग्र विश्व परिवेशमा नै कोरोना सङ्क्रमण दर बढिरहेको छ। अब तपाईँ रहेको देशका नेपालीहरूको अवस्था के छ, यो बारेमा थोरै जानकारी गराइदिनुहोस् न। हजुर, यहाँ अब नेपालीहरूको जनसङ्ख्या त अहिले निकै नै बढेको छ, तर यसमा सङ्क्रमित भएको भन्ने चाहिँ झन्डै अब मोटामोटी अहिले हामीलाई 60 देखि 70 जनाहरूको एउटा मृत्यु भएको भन्ने एउटा हामीलाई खबरहरू प्राप्त भएको छ। तर त्यसमा अब सङ्क्रमित भएकोहरू, त्यसमा पोजिटिभ भएको, इन्फेक्टेड भएको चाहिँ हामीलाई त्यति राम्रो डिटेल त थाहा छैन, किनभने यो अब गभर्मेन्टले डिटेलहरू निकाल्ने आफ्नो आफ्नो एरियामा छ। गर्दाखेरि साधारणतया जति पनि हाम्रो नेपालीहरू जुन फ्रन्टलाइनमा काम गर्नुहुन्छ, डक्टरहरू, नर्सेसहरू, केयरहरू, हाउसकिपिङहरू, जस्तै सिक्युरिटी साइडमा काम गर्नेहरू, उहाँहरूको कामहरू चाहिँ त प्रायः कन्टिन्युएसन नै भइरहेको छ। अनि जति पनि अनलाइनबाट काम गर्न सक्नुहुने आइटी क्षेत्रका अर्थात् कम्प्युटर नेटवर्कबाट काम गर्न सक्नेहरू, उहाँहरू चाहिँ घरबाटै अहिलेसम्म काम गर्नुभएको छ। गर्दाखेरि यहाँ चाहिँ अब अहिले हेर्दाखेरि विशेष त भनौँ अलिकता सिनियर सिटिजनहरूलाई अलिकता गाह्रो परे जस्तो लाग्छ उहाँहरूलाई, किनभने यो खबरहरू अलि राम्रोसँग इन्टरप्रिट नभएको हो कि जस्तो लाग्छ मेरो विचारमा। हजुर, तपाईँले यावत समस्याहरू, यावत कुराहरू बताइरहँदा त्यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले काम पाएर बसिरहेको अवस्था छ कि छैन, अथवा नेपाल आउन स्वदेश फर्किन चाहनेहरूको नेपालीहरूको कुराहरू छ कि छैन, तपाईँले के बुझ्नु भएको छ? यसमा चाहिँ जति पनि काम गर्दै गर्दै हुनुहुन्थ्यो, जो उहाँ कामहरूमा हुनुहुन्थ्यो, काम गर्दै गरेकाहरूलाई यहाँको सरकारले एउटा यो फरलोग भन्ने एउटा प्रोग्राम निकालेको थियो कि उहाँहरूलाई कामबाट हटाइए पनि उहाँ फिजिकल्ली प्रेजेन्स हुन नसक्नेहरूलाई उनीहरूलाई छुट्टी जस्तो दिएर तर उहाँहरूलाई पेड लिभ दिनुभएको छ सरकारले होइन। धेरै जसो डिपार्टमेन्टहरूमा त्यसरी दिएको छ, जहाँ कि 80% कतिपय
कम्पनीहरूले चाहिँ त्यसमा 80% मा आफ्नो कम्पनीले 20% टपअप गरेर 100% पनि स्यालेरी दिँदै गरेको छ अहिलेसम्ममा। तर कति धेरै जसोमा चाहिँ 80% जुन सरकारले उहाँहरूलाई प्रोभाइड गर्नुभएको थियो फर्लोको लागि पेमेन्ट स्यालेरीहरू त्योमा चाहिँ निर्धारित हुनुहुन्छ उहाँहरूको। तर यो चाहिँ अब जुनको 30 सम्म भन्ने फर्लोको प्रोग्राम चाहिँ जुनको 30 सम्म चाहिँ अन छ। त्योभन्दा पछाडि अब के हुन्छ त्यो थाहा छैन। तर हाम्रो नेपालीहरू जति पनि काम गर्दै गर्दै हुनुहुन्थ्यो उहाँहरूको अवस्थामा चाहिँ यही नै इम्प्लिमेन्ट छ, सबैलाई छ यो। किनभने कुनै नेपाली कुनै अर्को रङ्गभेद भएको मान्छेहरू यस्तोमा कुनै फरक छैन, सबैलाई बराबरै उसमै छन्। तर अबको अवस्था चाहिँ अबदेखि हुने अवस्था चाहिँ अब यो जुन 30 देखिको भन्न सकिन्न के हुन्छ त्यसमा त अहिले सरकारले केही एनाउन्स गरेको छैन। तर हाम्रो नेपालीहरू जुन नेपाल फर्किन्छु भन्ने अब जुन के अरे आह्वानहरू त त्यति साह्रो भन्नाले अब प्रत्यक्ष रूपमा आएको चाहिँ अब त्यही हजुर जस्तै मिडिया उसबाट नै थाहा हुने हो। तर यसको पहलको लागि हाम्रो जुन एनआरएन का उपाध्यक्ष हुनुहुन्छ उहाँ के अरे एकजना एक्स भूपू पनि हुनुहुन्छ, उहाँले पनि एनआरएन सँग मिलेर यसको पहल गर्दै हुनुहुन्छ। कोही जानु माग्नुहुन्छ भने हामीलाई नाम दिनुहोस्, नामावली दिनुहोस्, हामी यसको लागि बन्दोबस्त गर्छौँ भनेर भन्नुभएको छ उहाँले पनि। हजुर, जस्तो तपाईँ त्यहाँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध रहेर काम गरिरहनु भएको छ, नेपालीका यावत दुःखहरूलाई पनि बुझ्ने प्रयास गरिरहनु भएको अवस्था छ। त्यहाँ दूतावासको भूमिका कस्तो देख्नुभयो यो कोरोना सङ्क्रमण पछि र त्यहाँका सङ्घ संस्थाको भूमिका कसरी निहालिरहनु भएको छ? यसमा चाहिँ सङ्घ संस्थाहरूले कोसिस त गर्नुभएको छ, तर सबभन्दा ठुलो उस चाहिँ के भयो भने एकैचोटि मान्छेलाई अब एकदम यो खतरा रोग हो लागेपछि मरिहाल्छ, सम्भावना चाहिँ अब मृत्युको सम्भावना छ भन्ने जुन एउटा एडभर्टिजमेन्ट आयो अर्थात् सञ्चार माध्यमहरूद्वारा भनौँ न, अब यसको त्यो खाले प्रसारण भयो। त्यसपछि मान्छेहरू अलिकता डराए, त्यसले गर्दाखेरि कति सङ्घ संस्थाहरूले जुन गर्नुपर्ने थियो मेसेज पुर्याउनु पर्ने थियो, विशेष गरी राहतको त पुरै छाडिदिउँ होला, राहत त अलिक बिस्तारै नै अब यहाँ किनभने लोकल गभर्मेन्टले पनि गरेको छ राहतहरू चाहिन्छ भने। तर त्यो चिजहरूको इन्फर्मेसन्स मेरो अनुभवमा हो कहीँ अलि नपुगे जस्तो छ, त्यो फुल्ली रूपमा पुग्न सकेको छैन कि जस्तो लाग्छ। अनि जहाँसम्म लाग्छ अब दूतावासको काममा चाहिँ उहाँहरूले पनि दूतावासले नै इन्डिभिजुअल गर्ने कुरो भएन, उहाँहरूले पनि सङ्घ संस्था थ्रु नै गर्ने हो। तर यसमा त्यति साह्रै एकदम एक्टिभ रूपमा जस्तो अलिक नभए हो कि जस्तो मेसेजहरू नआए जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ। हजुर, अब जसरी तपाईँले यावत त्यहाँको वास्तविक बताइरहँदा नेपालमा पनि अहिले पछिल्लो समय कोरोना संक्रमणको दर पनि बढिरहेको अवस्था छ। यो सँगसँगै सरकारले एउटा अब विदेशमा रहेका नेपाली युवाहरू जति पनि विदेशमा रहेर स्वदेश फर्किन चाहनु भइरहेको छ उहाँहरूको मध्यनजर गरेर कृषिमा जोड दिने र यही उत्पादनशील क्षेत्रमा लगाउने भनिरहेको छ। यस्तो अवस्थामा विदेशमा रहेका नेपालीहरूको स्वदेश फर्किने सम्भावना कतिको देख्नुहुन्छ यहाँले? धन्यवाद। यसमा चाहिँ अब नेपाल सरकारले अब विदेशमा रहेको जति पनि विदेशी हाम्रा युवाहरू हुनुहुन्छ उहाँहरूको स्किललाई नेपालमा ट्रान्सफर्म गर्नु अर्थात् त्यहाँ ल्याएर एउटा कार्यशैलीमा लगाउनु एकदम ठुलो कुरो हो। तर आजको भोलि नै यो चाहिँ अलि मलाई कस्तो लाग्छ भने सम्भव छैन कि। अब मलाई एउटा के विश्वास लाग्छ भने मेरो जीवनमा बाहिर विदेशी अब यो भनौँ न आर्मी लाइफमै भर्ती भएर हामी यङ एजमै हामी पनि अहिले जति युवाहरू खाडीमा जानुहुन्छ के अरे जापान कोरियातिर हुनुहुन्छ मलेसिया हुनुहुन्छ त्यस्तै एज हो हामी पनि अब ब्रिटिस आर्मीमा हामी पनि अब भर्ती भएर हिँड्यौँ। त्यसले गर्दाखेरि हामीले पनि अब जुन योगदान गर्नुपर्ने त्यो देशमा त्यो युवा अवस्थामा हामीले गर्नु सकेनौँ, हामीले अरू देशहरूमै दियो। तर पनि अब यसको कदमको लागि सरकारले पहिलादेखि नै यसमा अलिकति ध्यान दिएर हामी त पहिलेदेखि कृषि प्रधान भनेरै पढिन्थ्यो भनेपछि कृषि प्रधानको पहिलेदेखि नै अलिकति परिवर्तन अर्थात् आधुनिकीकरण गरेको भएर यिनी जति पनि बाहिर हुने काम गर्दै गर्नु भएको उहाँहरूको स्किललाई ल्याएर नेपालमा लगाउन सकियो भने आजको भोलि त नहुन सक्ला, केही समय पश्चात 1 दशक अर्थात् 4-5 वर्षमा केही परिवर्तन चाहिँ आउन सक्छ। यो चाहिँ अब सरकारले उहाँहरूको जुन स्किललाई
ल्याउने कोसिस गर्ने अनि देशमा लगाउने यो चाहिँ सरकारको बन्दोबस्त चाहिँ भएमा अति राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस् ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद जुन माउन्टेन टेलिभिजनलाई यसरी आफ्नो यहाँ केही 2-4 शब्द राख्ने एउटा सौभाग्य दिनुभयो। यहाँलाई पुनः धन्यवाद, नमस्कार। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो युकेबाट नुर थापा हुनुहुन्थ्यो। पक्कै पनि त्यहाँको अवस्था के छ र नेपालीहरूले के गरिरहनु भएको छ, स्वदेश फर्किने अवस्थामा नेपालीहरू हुनुहुन्छ या हुनुहुन्न र नेपालमा अथवा स्वदेशमा विदेशमा रहेका नेपालीहरू फर्किएर काम गर्ने वातावरण मिलाइदिन सरकारले के भूमिका खेल्न सक्दछ भन्ने विषयमा आफ्ना भनाइहरू राख्नुभयो र समग्रमा त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउने प्रयास गर्नुभयो। दर्शकबिन पक्कै पनि नेपालीहरू, अधिकांश नेपालीहरू विदेशमा कार्यरत हुनुहुन्छ, विशेष गरेर युवाहरू हुनुहुन्छ जो चाहिँ पछिल्लो समय विशेष गरेर खाडी मुलुकका र मलेसियाका युवाहरूमा चाहिँ रोजगारीका अवसरहरू गुमेका छन्। त्यहाँका कम्पनीहरूले रोजगारी दिन नसकिरहेको अवस्था छ भने त्यो सँगसँगै विशेष गरेर अस्ट्रेलियामा रहेका विद्यार्थीहरूमा यो समस्या बढेको छ र स्वदेश फर्किन र आफ्नो देशमा आउन चाहनेको सङ्ख्या पनि बढिरहेको अवस्थामा सरकारले पनि अब त्यतातर्फ पहल गर्ने र स्वदेशमा फर्किने नेपालीहरूलाई व्यवस्थापन गर्दै जाने भनेर बताइरहेको छ। त्यो अनुरूप गत शुक्रबार मात्रै युएईबाट केही सङ्ख्यामा नेपालीहरू चाहिँ स्वदेश फर्किनु भएको छ। यद्यपि उहाँहरू क्वारेन्टाइनमा बसिरहनु भएको छ। दर्शकबिन हामी विश्व परिवेश र त्यहाँको नेपालीहरूको अवस्था र विशेष गरेर नेपालमा फर्किन चाहने जति युवाहरू हुनुहुन्छ उहाँहरू के भन्नुहुन्छ र नेपालमा आइसकेपछि उहाँहरूको वातावरण, उहाँलाई जुन गरिनुपर्ने सहजीकरण हो त्यो हुन सक्छ या सक्दैन भन्ने विषय र प्रसङ्गमा हामी विभिन्न देशमा रहेका नेपालीहरूसँग जोडिरहेका छौँ। यतिखेर हामी नाइजेरियातर्फ जोडिन चाहन्छौँ, जहाँबाट तुलसीराम भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तुलसीरामजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्कार सुदर्शनजी, धन्यवाद। हजुर, जसरी नाइजेरियामा पनि नेपालीहरू पुग्नु भएको छ, विभिन्न कामका सिलसिलामा नाइजेरियामा नेपालीहरू हुनुहुन्छ, अहिले विश्व नै आक्रान्त छ। स्वदेश फर्किने युवाहरू पनि धेरै सङ्ख्यामा स्वदेश फर्किन चाहिरहेको अवस्थामा छ। नाइजेरियामा के छ नेपालीहरूको अवस्था र स्वदेश फर्किने क्रम अथवा स्वदेश आउन चाहनेहरू नेपालीहरू त्यहाँ हुनुहुन्छ या हुनुहुन्न, यो बारेमा जानकारी गराइदिनुहोस् न। पक्कै पनि सुदर्शनजी, जसरी विश्व नै आक्रान्त भइरहेको छ र अहिले पछिल्लो समयमा जसरी विश्व स्वास्थ्य सङ्गठनले अफ्रिका एपिसेन्टर भनिराखेको छ, त्यो हिसाबको केसहरू पछिल्लो हप्ताहरूबाट आइराखेको छ। सायद हामी केसबाट सुरु गरौँ होला। अहिले आज नाइजेरियाको मात्रै केस हेर्ने हो भने 12,233 केस आइसकेको छ, जसमध्येमा मृत्युआपन गर्नेहरू हुनुहुन्छ 342 जना भने अहिले सन्चो भइसकेको रिकभरीमा चाहिँ 3,826 जना हुनुहुन्छ। र जसरी विश्व आक्रान्त भइरहेको छ त्यो हिसाबले अहिले जसरी विश्व स्वास्थ्य सङ्गठनले पनि जसरी नाइजेरियालाई एपिसेन्टर भइराखेको छ, अहिले गएको 10 दिनदेखि त्यो हिसाबको केसहरू चाहिँ आइराखेको छ। यद्यपि जसरी केसहरू आइराखेको छ त्यसरी चाहिँ यहाँको सरकारले अलिकति सिरियसली नलिएको या आफ्नो आर्थिक अवस्था चलायमान बनाउनको लागि हो यहाँको लकडाउनहरू चाहिँ खोलिराखेको छ। जसरी लकडाउनहरू खोलिराखेको छ त्यसरी नै प्रवासीहरूको मनमा चाहिँ चिसो बस्ने अवस्था छ, अलिकति भर त्रासहरू चाहिँ भइराखेको छ, किनभने केसहरू बढ्दो छ र लकडाउनहरू चाहिँ खुल्दो छ। त्यसले गर्दाखेरि चाहिँ कहिले काहीँ नेपाली भनौँ अथवा सबै जति पनि यहाँ प्रवासीहरू हुनुहुन्छ सबैको मनमा चाहिँ भय उत्पन्न भएको अवस्था चाहिँ छ। हजुर, जस्तो नेपाल फर्किने क्रम अथवा नेपाल फर्किन चाहने नेपालीहरूको सङ्ख्या उल्लेख्य छ विभिन्न मुलुकमा, विशेष गरेर खाडी मुलुकहरू मलेसियाहरूमा। त्यहाँ तपाईँ बसिरहेको देशमा नेपालमा फर्किने चाहना भएका नेपालीहरू हुनुहुन्छ या हुनुहुन्न, तपाईँले कसरी बुझ्नु भएको छ त्यहाँको अवस्था? नेपालीहरूले काम पाइरहेको अवस्था हो या होइन? हामी फर्किनेबाटै सुरु गरौँ होला। अहिले फर्किनेमा चाहिँ 19 जनाले नाम दर्ता गराउनु भएको छ। हजुर, जसमध्येमा अब यहाँ एउटा चुनौती पनि भनेको छ यहाँ कसरी फर्काउने भन्नेमा, किनभने अब यहाँ अफ्रिकामा धेरै ठाउँमा छरिएर रहनु भएको छ, सबै ठाउँमा एकै ठाउँमा नभएको हुनाले र सबै ठाउँमा थोरै थोरै जना गरी फर्किने। नाइजेरियामा 19 जना हुनुहुन्छ र अफ्रिकामा टोटल अफ्रिकाकै कुरा गर्ने हो भने लगभग 12,000 को आरामले नेपाली हुनुहुन्छ र त्यसमध्येमा पनि को कहाँबाट कतिजना सबै अलग अलग ठाउँबाट।
हजुर फर्किने भएको हुनाले उहाँहरूलाई कसरी फर्काउने भन्ने एउटा चुनौतीको विषय जस्तो बनेको छ। हजुर किनभने यहाँ नाइजेरियाको मात्रै कुरा गर्ने भने यहाँ नाइजेरियामा 19 जना हुनुहुन्छ र घाना यस्तै सबै अलग अलग ठाउँमा थुप्रै नेपालीहरू भइरहेको हुनाले उहाँहरूलाई उठाउने कसरी नेपाल फर्काउने भन्ने एउटा चुनौतीको विषय बनेको छ। र त्यस बारेमा नाइजेरियाको एनआरआईसँग पनि कुरा भएको थियो मेरो। फर्काउन त फर्काउने तर कसरी भन, अब किनभने अरू गल्फहरूमा एउटै देशमा थुप्रै जना हुनुहुन्छ, उहाँबाट एउटा प्लेनलाई पुरा सिट पुरा गर्न पनि सम्भव छ। तर यहाँ त अलग अलग देश हामीले अफ्रिका मात्रै भनेर हेर्छौँ, तर अफ्रिकाभित्र थुप्रै देशहरू छन्, थुप्रै देशहरूमा थुप्रै नेपालीहरू छौँ। फेरि उहाँहरूलाई कसरी एकै ठाउँ जम्मा गरेर कसरी नेपाल पुर्याउने भन्ने एउटा चुनौतीको विषय जस्तो भनेको छ अहिले। हजुर अब जस्तो चुनौतीको विषय बताइरहँदा त्यहाँ दूतावास अथवा विभिन्न सङ्घ संस्थाहरू पनि छ नेपाली हक हितको लागि भनेर, उहाँहरूको भूमिका कस्तो देखिरहनु भएको छ यो अवस्थामा? पक्कै पनि आफू सक्दो प्रयास भन्नु या कहीँ न कहीँ अलिकति चिसो अलिक द्रुत गतिमा चाहिँ नभएको यहाँ भएको नेपालीहरूले, जसरी म अरू साथीहरूसँग पनि कुरा गर्छु, जसरी म यसरी सञ्चार माध्यमहरूमा बोलिरहँदाखेरि उहाँहरूले धेरै मसँग जस्तो गरेर मलाई फोन गरिराख्नुहुन्छ, के भयो, के भनिराख्नु भएको छ, के खबर छ, जहाँ कि मलाई फोन नगरेर एनआरएनको अध्यक्षज्यूहरू अथवा दूतावासहरू उहाँसँग एउटा समन्वय गरेर उहाँहरूसँगबाट सूचना पाउनु पर्ने हो। र यहाँ कस्तो भन्दाखेरि हाम्रो दूतावास, हामीलाई समन्वय गर्ने दूतावास इजिप्टमा छ र अहिले इजिप्टले धान्न नसकेपछि अहिले वाणिज्य दूत खोलिएको छ युगान्डामा। यो बिचमा एउटा नराम्रो नमिठो घटना पनि घटेको अनलाइन खबरमा सुनाएको थियो। यहाँको साथीहरूले इजिप्ट फोन गर्दाखेरि चाहिँ तपाईँहरूको नजिकै वाणिज्य दूतावास छ त्यहाँ फोन गर्नुहोस् भन्ने, अनि वाणिज्य दूतलाई फोन गर्दाखेरि फोन नउठ्ने, यस्ता खालका नमिठा घटनाहरू चाहिँ केही बाहिरिएका छन्। हुन्छ तुलसीरामजी, समग्रमा त्यहाँको अवस्था र नेपालीहरूको विशेष गरेर नेपालीको अवस्थाबारे जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। दर्शकबिन, नाइजेरियाबाट हुनुहुन्थ्यो तुलसीराम भण्डारी। त्यहाँ नेपालीहरू स्वदेश फर्किन चाहेको र केही सङ्ख्यामा नेपालीहरूले आफ्नो देशमा फर्किन नाम टिपाइरहेको र उहाँहरू आफ्नै देशमा फर्किने चाहना राखेको हामीलाई जानकारी गराउनु भयो। पक्कै पनि विश्व परिवेश नै यतिखेर आक्रान्त बनेको अवस्थामा विश्वमा रहेका नेपालीहरू पनि यसबाट अछुतो रहन सकेका छैनन्। जति पनि नेपालीहरू छ उहाँहरूमा पनि केही समस्या आएको र अधिकांश नेपालीहरू स्वदेश फर्किन चाहिरहेको विभिन्न दूतावासहरूले पनि जानकारी दिइरहेको अवस्था छ र नेपाल सरकारले पनि त्यही अनुरूप विभिन्न देशहरूसँग समन्वय गर्ने र त्यहाँ रहेका नेपालीहरूलाई स्वदेश फर्काउने पहल थालिरहेको अवस्था छ। यही प्रसङ्गमा गत शुक्रबार मात्रै युएईबाट केही नेपालीहरू स्वदेश फर्किसकेको अवस्था छ भने अन्य देशहरूमा पनि नेपालीहरू अल्पत्र अवस्थामा रहेको र उहाँहरूलाई स्वदेश फर्काउने र स्वदेश ल्याउने चाहिँ विभिन्न दूतावास र सरकार नै लागि परिरहेको र बिस्तारै विभिन्न देशहरू जहाँ अप्ठ्यारो अवस्थामा रहनु भएको छ त्यो नेपालीहरूलाई प्राथमिकता दिएर स्वदेश ल्याइने भनेर बताइएको छ। अब हामी एकचोटि विश्व परिवेशलाई हेरौँ। विश्व परिवेशमा पछिल्लो विश्व स्वास्थ्य सङ्गठनको अपडेट अनुसार 69,74,721 जना व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण भइरहेको अवस्थामा 4,02,094 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ भने 34,11,281 जना व्यक्तिहरू। कोरोना भाइरसले अमेरिकाको अर्थतन्त्रमा निकै ठुलो असर पारेको छ। यहाँका विद्यालय मलहरू सबै नै विगत 3 महिनादेखि बन्द अवस्थामा छन्। हजुर, कोरोना भाइरसले चाहिँ अमेरिकालाई चाहिँ नम्बर 1 मै पुर्याइदिएको छ होइन, सबैलाई जितेको छ। अहिले लगभग आजसम्मको रेकर्ड हेर्नु भने लगभग 19,88,000 जना सङ्क्रमित छन्। यहाँ पनि 1,12,000 को सङ्ख्यामा मृत्यु हुनेको सङ्ख्या चाहिँ त्यति भइरहेको छ होइन। रिकभरी पनि 7 लाख भन्दा बढी नै माथि नै भइरहेको देखाइरहेको छ। सबभन्दा धेरै चाहिँ यहाँ अमेरिकामा चाहिँ न्युयोर्क सिटीमा देख्छु होइन। न्युयोर्क सिटीमा चाहिँ लगभग 3,97,000 जतिको हाराहारीमा पुगिसक्यो सङ्क्रमित हुनेहरू नै होइन। पनि मर्नेहरूको सङ्ख्या चाहिँ 30,000 भन्दा माथि नै पुगिसकेको छ। त्यहाँ नेपालीहरूको बसोबास पनि बाक्लै भएको भएर नेपालीहरूलाई पनि अब नसुने त कुरै भएन होइन। नेपालीहरू पनि मर्नेको सङ्ख्यामा नेपालीहरू पनि छन् भन्नुपर्छ। हजुर, लकडाउनको असर भन्नाले सबै स्टेटहरूमा चाहिँ लकडाउन भएको छैन है।
कुनै कुनै स्टेटहरूमा चाहिँ स्टे होम अर्डर दिएको छ। जस्तै म बसेको भर्जिनियामा चाहिँ अहिले जुलाई 8सम्म स्टे होम अर्डर दिएको छ होइन। यहाँ चाहिँ अति आवश्यक पर्ने पसलहरू भनौँ न, जस्तै ग्रोसरी होइन, फार्मेसी भन्यो, तिनीहरू चाहिँ 6 फिटको डिस्टेन्समा चाहिँ एकदम सेफ्टी अप्नाएर चाहिँ खुलिरहेको छ होइन। कसै कसैमा चाहिँ आवर पनि छुट्याइदिएको छ यति बजी। हजुर, यहाँको नेपालीहरूको अवस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि अमेरिकामा बसोबास गर्दै आइरहनु भएको नेपालीहरूको जनजीवन चाहिँ अलिकति कष्टकर देख्छु होइन। किनकि मैले यहाँ कुरा गरिराख्दाखेरि चाहिँ विशेष गरेर जुन इन्फर्मल सेक्टरमा काम गर्नु भएको छ उहाँहरूको अवस्था चाहिँ अलिकति नाजुक छ होइन। किनभने उहाँहरूले चाहिँ आवर बेसिस काम गर्नुहुन्छ होइन। अब जस्तै उहाँहरूले काम गर्ने ठाउँ भनेको नेल स्पा होइन, अब मलहरू, सानो रेस्टुरेन्टहरू, अब ती सबै बन्द छन् होइन, जसले गर्दाखेरि उहाँहरू बेरोजगार बस्नु परेको छ। अब सरकारले अलिकति राहत त दिन्छ होइन, तर त्यसलाई नै एकदम ठुलो उपलब्धि भन्ने चाहिँ मिल्दैन होइन। किनभने सरकारले चाहिँ अहिले इन्कम बेसिसमा होइन, उसको इन्कम अनुसार, उसको परिवार अनुसार अवस्था हेरेर अमेरिकन डलर 600बाट $1200 दिने गरेको छ होइन। अब एकजना बच्चा छ कि दुईजना बच्चा छ कि त्यो अनुसार उहाँले पाइराख्नु भएको छ भनेपछि 600ले मात्रै जीवन धान्न अलिक गाह्रो छ अमेरिकामा होइन। जस्तै 1200 पायो अरे होइन, उहाँहरूले चाहिँ अब अपार्टमेन्टको नै 1600-1500 तिर्नुपर्ने हुन्छ होइन। जस्तै इन्सुरेन्स हुन्छ, सबै कुराहरू चाहिँ अलिकति गाह्रो छ। तर पनि त्यो राहतले केही नदिनु भन्दा चाहिँ अलिकति चाहिँ सहज गरेको छ है। हजुर, जस्तै यतातिर बसिराख्नु भएको एकदम समस्यामा परेको नेपालीहरू चाहिँ कमै देख्छु म होइन। तर पनि जुन जुन ठाउँमा उहाँहरूलाई समस्या परिरहेको छ होइन, एकदमै नाजुक स्थितिमा हुनुहुन्छ भने यहाँको सङ्घ संस्थाहरूले भनौँ न सानो सानो ग्रुप बनाएर उहाँहरूको घर दैलोमा नै राहत बाँडिरहेको अवस्था देख्छु है। त्यही भएर यहाँको नेपाली समुदायहरूको भनौँ न सङ्घ संस्थाहरूले चाहिँ एकदम राम्रो काम गरिराख्नु भएको छ, विशेष गरेर अहिले यो कोभिड-19मा होइन। अरू चाहिँ अब कोही नेपाली हुनुहुन्छ, उहाँहरू चाहिँ अफिसमा काम गर्नुहुन्छ होइन। अब उहाँहरूलाई चाहिँ कस्तो फेसिलिटी छ भने उहाँहरूले चाहिँ वर्क फ्रम होम गर्न पाउनुहुन्छ कि उहाँहरू चाहिँ यस्तो अवस्थामा चाहिँ बेरोजगार बस्नु पर्दैन होइन। उहाँहरूले चाहिँ अब अफिसमा जस्तै घरमै बसेर अफिसको काम गर्न सक्ने व्यवस्था यहाँ मिलाइदिएको छ होइन। त्यही भएर अलिकति सहज छ। तर मैले कुरा गर्न लागेको चाहिँ ती मजदुरहरू, ती श्रमिकहरू होइन, जसले चाहिँ आवर बेसिस काम गर्छ होइन, हो उहाँहरूको स्थिति चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ नाजुक नै छ होइन। हजुर, अमेरिकाको कुरा गर्ने हो भने चाहिँ अहिले अमेरिका चाहिँ नम्बर 1मा पुगिसक्यो होइन। यहाँ लगभग 19,88,500 जना भेटिन्छन् कोरोना सङ्क्रमित होइन। अनि त्यसमा पनि 1,12,000 जनाको त मृत्यु भइसक्यो है। त्यसका सबैभन्दा धेरै असर चाहिँ न्युयोर्कमा परेको छ, न्युयोर्क सिटीमा होइन। त्यहाँ चाहिँ लगभग भनौँ न 3,97,000 जनालाई लागिसक्यो भनौँ न, पुरै एकदम लगभग 30,000 जनाभन्दा बढीको मृत्यु भइसक्यो आजको ओल्ड मिटरको रेकर्ड हेर्ने हो भने होइन। त्यसमा पनि अब हाम्रो नेपालीहरू चाहिँ त्योबाट अचुत रहन सक्दैन, किनभने नेपालीहरूको मेन बसाइ नै त्यही क्विन्समा, ज्याक्सन हाइटमा होइन, म्यानहट्टनमा छ। त्यही भएर नेपालीहरू पनि सङ्क्रमित भएर मृत्यु भएको पनि सङ्ख्या छ होइन। तर कोही कोहीले त एकदम कोरोनालाई जितेर आएको खबरहरू पनि हामीले बेला बेलामा सुन्न पाइरहेका छौँ भनौँ न होइन। तर नाजुक अवस्थामा पनि हुनुहुन्छ, किनभने कतिपयहरू चाहिँ त्यो हस्पिटलसम्म